लोडिङ फुटाएर भोलि त्यो आज किन ढोका बन्नु पर्यो तिमी हजुर बहिनी बनाएर आयो ल खाना पकाउ है हस् नमस्कार लुगेर खाना पकाउन दिनु ल जे हाल्नु अहिले नआएको होइन मजाले खाना पकाउ ल जे जे भन्थे Oh, no.
Hello, Miss. Well, I'm not going to be here. I'm not going to be here.